नेकपा गठन भएको लामो समयपछि स्थायी समिति बैठक बस्यो. अब के नेकपा चलायमान अथवा गतिशील हुन सक्छ भनेर भन्न सकिन्छ? नेकपा पुनर्गठित भएर अथवा एकीकृत भएर अगाडि बढिसकेको अवस्थामा हामीले स्थायी कमिटिका विभिन्न बैठकहरू गऱ्यौँ. तर पछिल्लो बैठक करिब करिब एक वर्षपछि आएर मात्रै स्थायी समितिको बैठक हुन पुग्यो. यो बैठक त चौथो बैठक हो, तर तेस्रो बैठक र चौथो बैठकको ग्याप भनेको पुरा एक वर्ष, कम्प्लिट एक वर्ष. हामीले ठिक एक वर्ष पछाडि आएर 29 पुसमा चाहिँ नि स्थायी समितिको चौथो बैठक चाहिँ उद्घाटन गऱ्यौँ. त यो बैठक वास्तवमा धेरै लामो समय पछाडि सम्पन्न भएको एउटा कम्युनिस्ट पार्टीको जीवन्त बैठक भयो. बैठकमा उपस्थित सबै सदस्यहरूले आफ्ना विचारहरू बडो खुल्ला खुलस्त रूपले दृढतापूर्वक र बडो जीवन्त रूपले प्रस्तुत गर्नुभएको छ र पार्टी कमिटीमा व्यापक छलफल भएको छ. पार्टीका वैचारिक समस्याहरू, राजनीतिक समस्याहरू, सैद्धान्तिक समस्याहरू, सङ्गठनात्मक समस्याहरू, यी विविध विषयमा र कतिपय अन्तर्राष्ट्रिय कुराहरूको बारेमा पनि हामीले छलफल गरेका छौँ, विश्लेषण गरेका छौँ, निष्कर्षहरू निकालेका छौँ र पार्टीलाई वास्तवमा नै अब एउटा गति दिने, पार्टीलाई एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउने पूर्वाधारको अहिले निर्माण भएको छ. यहाँले भन्नुभयो नि जीवन्त, जीवन्त एउटा कुनै पनि पार्टी जीवन्त हुनलाई त्यसका आवश्यक पूर्वाधारहरू के हुनुपर्छ? जीवन्त हुनुको लागि सबभन्दा पहिले त त्यसका कार्यदिशा ठिक हुनु पऱ्यो, नीति ठिक हुनु पऱ्यो, सिद्धान्त ठिक हुनु पऱ्यो, त्यसका लक्ष्य ठिक हुनु पऱ्यो, त्यसका कार्यक्रम ठिक हुनु पऱ्यो, अनि ती कुराहरू प्राप्त गर्ने सङ्गठनात्मक संरचना ठिक हुनु पऱ्यो. पार्टी सही पद्धति र प्रक्रियाका आधारमा अगाडि बढ्ने प्रतिबद्धता हुनु पऱ्यो. यी कुराहरू भयो भने पार्टी क्रमिक रूपले चाहिँ अगाडि बढ्न सक्छ, पार्टीमा जीवन आउँछ. हरेक कम्युनिस्ट पार्टीको जीवन भनेको उसमा कमिटी पद्धति छ कि छैन, उसमा सामूहिक नेतृत्व उसले सञ्चालन गर्न सकिरहेको छ कि छैन, पार्टीको आन्तरिक जीवन परिचालित हुन सकिरहेको छ कि छैन, यी कुराहरू हुन्. यी कुराहरू भयो भने पार्टीको ज्यान हुन्छ, ती कुरा भएन भने पार्टीको ज्यान हुँदैन. त्यसैले अहिले पार्टीमा दुर्भाग्यवश देखिँदैन पनि नभनौँ, किनभने पार्टी एकीकरण भयो. एकीकरण भइसकेपछि चाहिँ एउटा दुर्भाग्य के भयो भने पार्टीका तल्ला सारा कमिटीहरू विघटित गरियो, नेतृत्वले विघटित गरिदियो, सबै कसैसँग सरसल्लाह गरेन, सरसल्लाह नगरिकन विघटित गर्ने जुन काम भयो त्यो चाहिँ एउटा ब्लन्डर हो. त्यो ब्लन्डरको कारणले गर्दा एक वर्षभन्दा लामो झन्डै 20 महिना जति पार्टी निष्क्रिय भयो, सारा पार्टी सदस्यहरू निष्क्रिय, कमिटीहरू निष्क्रिय, शून्य जस्तो अवस्था भयो. पार्टी नरहेपछि यत्र विधि सरकार हामीले जितेका छौँ, केन्द्र सरकार हामीले जितेका छौँ, 7 वटामध्ये 6 वटा प्रदेशहरू हामीले जितेका छौँ, तल 2 वटा झन्डै 60% चाहिँ बहुमत हामीले प्राप्त गरेका छौँ गाउँपालिका र नगरपालिकाहरूमा, ती कुरालाई सञ्चालन गर्ने पार्टी भएन. त्यो पार्टी नहुनुको कारणले गर्दाखेरि मुलुकको कम्युनिस्ट आन्दोलनको इतिहासमा, डेमोक्रेटिक आन्दोलनको इतिहासमा एउटा दुर्भाग्य भयो. तर त्यो दुर्भाग्यलाई हामीले अब क्रमशः समाप्त गऱ्यौँ. पार्टी अब एकीकरण भएको छ, पार्टी अब गतिमा आउन सुरु गरेको छ, पार्टीले आफ्ना प्रक्रिया मार्फत अगाडि बढ्न सुरु गरेको छ र सरकारलाई नेतृत्व गर्ने, सरकारलाई मार्गदर्शन गर्ने कामको थालनी गरेको छ. त्यसो हुनाले हामी एउटा नयाँ थालनीमा छौँ. भनेपछि अब पार्टी सङ्गठनात्मक पद्धति अन्तर्गतै चल्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ? निसन्देह हामीले चाहिँ नि प्रतिवेदन प्रस्तुत गऱ्यौँ यो स्थायी समितिको बैठकमा. 2 अध्यक्षको तर्फबाट प्रतिवेदन आयो. त्यो प्रतिवेदन मूलत ठिकै दिशामा उन्मुख छ र त्यो प्रतिवेदनमाथि व्यापक रूपले हामीले छलफल गऱ्यौँ र त्यो छलफल गर्ने सिलसिलामा एउटा मेजर विषय भनेको पार्टी नीति र पद्धतिका आधारमा चल्छ कि चल्दैन, पार्टी विधान अन्तर्गत चल्छ कि चल्दैन भन्ने कुरा हो र पार्टी विधान अनुरूप चल्नुपर्छ, विधानलाई पर्फेक्ट बनाइनुपर्छ र पार्टी विधान अनुरूप चल्नु पऱ्यो, नीति र पद्धति अनुरूप चल्नु पऱ्यो. केन्द्र कमिटीको बैठक कति अवधिमा आयोजना गर्ने लेखिएको छ विधानमा, त्यस्तै स्थायी समितिको बैठक कति अवधिमा गर्ने भनेर लेखिएको छ, त्यो अनुरूप चल्नु पऱ्यो, न त विधान बनाउनुका कुनै तुक रहँदैन. त्यस कारणले विधान बमोजिम पार्टी चल्ने तरिका पार्टीले चाहिँ नि
तरिका सम्बद्ध ढङ्गले आफूलाई अगाडि बढाउने यी कामहरू गर्नुपर्छ भन्ने कुराहरूमा यथोचित समय दिएर ध्यान दिएर बहस छलफल भएको हुनाले पार्टी आउने दिनमा बढी जीवन्त हुन्छ। भनेपछि अब आउने दिनहरूमा चाहिँ सबै कुराहरू चाहिँ शीर्ष टाउके के टाउकेले निर्णय गरेर बाँकी सबै कमिटी सङ्गठन पद्धतिहरूले चाहिँ त्यसलाई चाहिँ अन्ध ढङ्गले फलो गर्नुपर्ने स्थितिको अन्त्य हुन्छ भनेर पुरै विश्वास गरौँ। अन्त्य करिब करिब यो बैठकले गराइदिइसक्यो, किनभने दुईवटा व्यक्तिले गरेका निर्णयहरूले पार्टीले ठुलो समस्या भोग्नु पर्यो। एकातिर त पार्टी विघटन गरियो, त्यसबाट भयङ्कर ठुलो क्षति भएको छ। हेर्नुहोस्, त्यो क्षतिको सारा जिम्मेवारी दुईवटा नेताहरूले लिनुपर्ने स्थिति बनेको छ। अनि यो बिचमा सारा पार्टी निष्क्रिय बन्यो, त्यो निष्क्रियताले उत्पन्न गरेको परिस्थिति पनि हाम्रा सामु छ। यी सबै कुराहरूको कारणले गर्दाखेरि एकातिर दुईवटा नेतृत्वले मात्रै दुईवटा नेताले मात्रै भनेर हुँदो रहेछ है भन्ने कुरा प्रमाणित भएको छ भने अर्कोतर्फ चाहिँ नि स्थायी समितिमा जुन ढङ्गले बहस छलफल भयो, विचार विमर्शहरू भए, विश्लेषणहरू भए, त्यसले गर्दाखेरि नेकपाको वास्तविक एउटा नेतृत्वदायी कमिटी भनेको चाहिँ स्थायी कमिटी रहेछ। स्थायी कमिटीमा मात्रै जीवन्त रूपमा छलफल हुन सक्दो रहेछ, सबै विषयहरूमा छलफल हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ नि त्यसले पनि प्रमाणित गर्यो। तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा चाहिँ सही कार्यदिशा र कार्यनीतिको कुरा, दोस्रो चाहिँ पार्टीको सङ्गठनभित्रको समस्याहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको चाहिँ बारेमा वृहत छलफल भयो भन्नुभयो। यतिखेर पार्टीले भोगिरहेको समस्याहरू के हो र तपाईँ यो पार्टीले थम्ब्याएको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मूल प्रवृत्ति के हो? यति बेला हामी सिङ्गो विश्व परिस्थितिलाई हेऱ्यौँ भने पश्चिमा संसार बिस्तारै डिक्लाइन गर्दै गइरहेको छ र पूर्वी एसिया एसिया प्रशान्त क्षेत्र चाहिँ उठ्दै गइरहेको छ र त्यसभित्र पनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चिन, चिन उदीयमान चिन अगाडि बढ्दैछ र सिङ्गो एसिया अगाडि बढ्दैछ, एसिया एकताबद्ध पनि हुँदैछ अनि तेस्रो विश्व अगाडि बढ्दैछ। तेस्रो विश्वले आफ्नो स्वतन्त्रता, आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्र अर्थतन्त्र, आफ्नो स्वतन्त्र संस्कृति निर्माण गर्ने काममा निकै महत्त्वपूर्ण प्रगति गरेको छ र अब युरोप र अमेरिकाको भन्दा तेस्रो विश्वको आम्दानी चाहिँ ठुलो हुन थालेको छ। त्यसकारणले गर्दा सिङ्गो संसारको अहिलेको ट्रेन्ड भनेको के हो भने अब विकास र निर्माणको केन्द्रबिन्दु चाहिँ पूर्वतिर सर्दै गइरहेको छ, एसियामा सर्दै गइरहेको छ। एसिया विश्व विकासको केन्द्रबिन्दु बनेको छ, त्यो केन्द्रबिन्दु बन्ने क्रममा अहिले विश्वको शक्ति सन्तुलनको अवस्था पनि बदलिँदैछ। अमेरिका क्रमिक रूपले डिक्लाइनिङ अवस्थातर्फ जाँदैछ, त्यो अवस्थातर्फ गएर उसले चाहिँ नि बढी मात्रामा आत्मकेन्द्रित हुन सुरु गरेको छ। उसले चाहिँ नि अब अरू देशहरूका सामानहरू आफ्नो देशमा बढी मात्रामा ट्याक्स लगाउन सुरु गरेको छ र संसारबाट ऊ अलग थलग हुन खोज्दैछ भने अर्कोतर्फ चिन त्यही ढङ्गले राइज गरेर अगाडि बढ्दैछ। चिनको राइजसँग कुरा के आउँछ, जस्तो हिजोको चाहिँ त्यो पश्चिममा जुन शक्ति जो भन्यो उसको मूल चरित्र भनेको चाहिँ साम्राज्यवादी थियो र उसले चाहिँ साम्राज्यवादी नीतिहरूको लागि पक्षपोषण गरेर अगाडि बढ्थ्यो। अनि चिनको जुन चाहिँ आर्थिक उदय सँगसँगै चाहिँ एउटा चिन चाहिँ आर्थिक साम्राज्यवादको रूपमा चाहिँ देखा पर्दैछ र त्यसको गतिविधि त्यो दिशातिर उन्मुख छ भन्ने आलोचनाहरू पनि सुनिन्छन्। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। चिन एउटा स्वतन्त्र मुलुक हो र समाजवादी मुलुक पनि हो र चिनले अहिलेसम्म कसैलाई उपनिवेश बनाएको छैन। चिनले अरू देशहरूलाई व्यापक सहयोग गरेको छ तर कुनै कन्डिसन बिना सहयोग गरेको छ। अहिले चिनले अफ्रिकी मुलुकहरूलाई हेर्नुहोस् अब व्यापक सहयोग गरेको छ उसले। हिजो अमेरिकनहरूले आदिहरूले दुनियाँका विभिन्न क्षेत्रमा जुन ढङ्गको लगानी गरे त्योभन्दा ठुलो लगानी गरेको छ। तर त्यो लगानीमा त जसरी उपनिवेशवादी स्वार्थहरू थिए, शर्तहरू थिए, ती शर्तहरू छैनन्। निस्वार्थ रूपले सहयोग गरेको छ, ती सहयोगहरूले ती देशहरूको स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने काममा, संस्कृति निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। उसले कुनै अन्यत्र दुनियाँमा चाहिँ के अरे मिलिटरी बेसहरू निर्माण गर्ने काम, साम्राज्य स्थापना गर्ने काम यो काम गरेको छैन। त्यो कारणले चाइना राइजलाई अहिले संसारले आकर्षणका साथ हेरिरहेको छ। चाइना राइजले
अरू देशहरूको पनि स्वतन्त्रता अरू देशहरूको पनि सार्वभौम सत्तालाई दरिलो बनाउनुको लागि चाहिँ मद्दत पुगेको सबैले महसुस गरिरहेका छन्। इभन हामीले पनि चाइना राइज जति हुँदैछ नेपालले आफ्नो स्वतन्त्रता आफ्नो सार्वभौम सत्तालाई बलियो बनाउने आधारहरू पाइरहेको एउटा मित्रहरू पाइरहेको जस्तो हामीले पनि फिल गरिरहेका छौँ। तर यो जस्तो चाइनाको राइजसँगै र चाइनाले गरेको जुन चाहिँ आर्थिक सहयोगहरू सँगसँगै त्यसको काउन्टरमा चाहिँ पश्चिमाहरूको चाहिँ छटपाटा र त्यससँग चाहिँ एमसिसी अनि यो चाहिँ एसिया इन्डो पेसिफिकसँगै यो कुराहरू आएर चाहिँ नेपाल अथवा यो साउथ एसियाको एउटा नेपाल जस्तो संवेदनशील क्षेत्र चाहिँ एउटा प्लेग्राउन्डको रूपमा परिणत हुने खतरा बढ्दै गएको छ भन्ने खालको कुराहरू आउँछन्। तपाईँहरूले यसलाई कसरी हेरिरहनु भएको छ? अब संसारको विकास जुन ढङ्गले अगाडि बढिरहेको छ चाइना राइज हुने सिलसिलामा चाइनाले बिआरआई प्रोजेक्ट अगाडि सारेको छ। बिआरआई प्रोजेक्ट एउटा शताब्दी प्रोजेक्ट हो, एउटा मेगा प्रोजेक्ट हो, एउटा विश्वव्यापी प्रोजेक्ट हो र यो चाहिँ कुनै सैनिक प्रोजेक्ट प्रभाव विस्तार गर्ने प्रोजेक्ट नभएर यो सामाजिक आर्थिक विकासलाई अगाडि बढाउने प्रोजेक्ट हो। यसले संसारका विभिन्न देशहरूलाई कनेक्सनमा ल्याउँछ, कनेक्टिभिटी बढाउँछ। यसले रोड कनेक्टिभिटी बढाउँछ, यसले हवाई कनेक्टिभिटी बढाउँछ, यसले विद्युत कनेक्टिभिटी बढाउँछ, रोड कनेक्टिभिटी बढाउँछ। यस्ता कनेक्टिभिटी बढाउँदै संसारलाई अझ बढी मात्रामा भूमण्डलीकृत संसार बनाउने दिशातर्फ यसले भूमिका खेल्छ भने यो कुराहरूबाट पश्चिमा जगत अलिक बढी मात्रामा छटपटिएको चाहिँ छ। त्यो छटपटिएकै सिलसिलामा खास गरिकन अमेरिकाले अनि इन्डो पेसिफिक स्ट्राटेजी अगाडि सारेको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजी के हो राम्रोसँगले उसले परिभाषित गर्न पनि सकेको छैन, तर विभिन्न देशहरूलाई फलानु देश यो स्ट्राटेजीमा छ, फलानु देशलाई यसलाई हामीले एड गरेका छौँ, आदि गरेका छौँ भनेर उसले लेखिरहेको छ। तर ती देशहरू स्वयं पनि त्यो मामलामा कन्भिन्स छैनन्। तर चाहिँ उनीहरू एउटा मिलिटरी स्ट्राटेजी एसिया पेसिफिक रिजनमा चाहिँ ल्याउन कोसिस गरिरहेका छन् र नेपाललाई पनि त्यसमा पार्न सकिन्छ कि भन्ने उनीहरूको प्रयत्न छ। तर नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न असंलग्न मुलुक हो, हामी जन्मदै असंलग्न छौँ र यो असंलग्नतालाई हामीले कहिले पनि बिर्सन सक्दैन, यसलाई कायम राखेर जानुपर्ने हुन्छ र असंलग्न भएर नै हामीले संसारसँगका सम्बन्धहरूलाई पनि विकास गर्दै लानु पर्छ। यहाँले त्यसो भन्दै गर्दा नेकपा स्थायी समिति बैठकमै एमसिसीबारे ठुलो बहस भयो, वाद विवाद पनि भयो, चर्काचर्की पनि भयो, तर स्थायी समाज तपाईँले भने जस्तो यस्तो शक्तिशाली पार्टीको शक्तिशाली कमिटी स्थायी समिति बैठकले एमसिसी स्वीकार्ने या नस्वीकार्ने भन्नेमा किन प्रष्ट निर्णय गर्न सकेन? हामीले यसबारेमा व्यापक रूपले बहस छलफल गरेकै हौँ। बहस छलफल को दौरानमा चाहिँ नि एकातिर हामी नेपाल चाहिँ एउटा असंलग्न मुलुक भएको हुनाले हामीले कुनै पनि हालतले दुनियाँका कुनै पनि ठाउँहरूमा बन्ने मिलिटरी अर्गनाइजेसनसँग हामीले आबद्ध हुनु हुँदैन र इन्डो पेसिफिक स्ट्राटेजी भनेको पनि एउटा मिलिटरी अर्गनाइजेसन हो। त्यो मिलिटरी अर्गनाइजेसन भएको हुनाले त्योसँग आबद्ध हुने, त्योसँग एट्याच हुने, त्योसँग कुनै पनि मामलामा संलग्न हुने कामहरू गर्नु हुँदैन भन्ने कुरा स्थायी समितिले क्लियर कट निर्णय गरेको छ। जहाँसम्म एमसिसीको कुरा छ, एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा अगाडिदेखिको अवधारणा हो, अगाडिदेखि नै यो अगाडि बढेर आएको छ र त्यस मार्फत चाहिँ नि अमेरिकाले द्विपक्षीय देशहरूसँग सम्बन्धहरू पनि राख्दै आएको छ। त्यो अर्थमा हाम्रो देशसँग त्यो सम्झौता भएको छ। तर अहिले अमेरिकन नेताहरू नै कतिपय नेताहरूले यो चाहिँ अमेरिका र इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनेर उनीहरू आफैले बोलेका छन्। त्यो बोलेको हुनाले यसलाई कन्फ्युजन क्रिएट गरिदिएका छन्। त्यो कन्फ्युजन के हो त, वास्तवमा यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो या होइन, यो कुरो अमेरिकनहरूले क्लियर गर्नै पर्छ। मसँग यही ठाउँमा बसेर के अरे अमेरिकन राजदूतले भन्नुभएको थियो, मैले उहाँलाई सोधेँ के हो यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको, यो मिलिटरी अर्गनाइजेसन हो कि अरू के हो कि भन्दाखेरि, अब यो चाहिँ आफ्नो ढङ्गले चाहिँ बनेको अर्गनाइजेसन हो, अमेरिकाको आफ्नो स्ट्राटेजीको आधारमा बनेको हो, तर एमसिसी चाहिँ त्यसको अङ्ग होइन उनले त्यो भनेको थिए। तर यति भनेर त भएन, उहाँहरूको दस्तावेजमा लेखिएको छ, उहाँहरूका नेताहरूले भन्नुभएको छ, विभिन्न मन्त्रीहरूले बोल्नुभएको छ यो चाहिँ स्ट्राटेजीको अङ्ग हो भनेर एमसिसीलाई। त्यसो हुनाले वास्तवमा एमसिसी त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने
हामीलाई कुनै पनि प्रकारको सहयोग चाहिएन, हामी लिँदैनौँ हेर्नुहोस्। यदि एमसिसी भनेको इन्डिपेन्डेन्ट कुरा हो र यो चाहिँ बायोलेटरल रिलेसनलाई राख्ने सिलसिलामा यो विकसित भएको हो भन्ने कुराहरू चाहिँ उहाँहरू गर्नुहुन्छ र त्यो कुरो प्रमाणित गर्नुहुन्छ भने हामीलाई चाहिँ नि त्यो सहयोग लिनलाई कुनै आपत्ति हुँदैन। एमसिसीकै कुरा गर्दाखेरि एमसिसीलाई चाहिँ संसदबाट अनुमोदन गराउने र सँगसँगै एमसिसीसँग बाजिने हदसम्म नेपालको कानुनहरू स्वतः निष्क्रिय हुने खालको प्रावधानहरू पनि रहेको पाइन्छ, यसबारे चाहिँ के छ तपाईँले कसरी अध्ययन गर्नुभएको छ? एमसिसीलाई अनुमोदन गर्नुको निम्ति जुन पहिला सहमति भएको छ त्यो सहमति भएको कुरामै पनि केही केही डिफेक्टहरू भएको कुराहरू देखिएका छन्, त्यो डिफेक्टहरूलाई सच्याउनुपर्छ। र मैले भनिहालेँ त्यो चाहिँ स्ट्राटेजीको अङ्ग हो कि होइन त्यो कुरा अमेरिकन नेतृत्वले क्लियर गर्नुपर्छ, रिटर्न रूपमा क्लियर गर्नुपर्छ। त्यो क्लियर गर्दाखेरि यदि अब त्यसको अङ्ग होइन भन्ने कुरा आयो भने अनुमोदन हुन्छ, तर त्यो भनियो नि स्ट्राटेजीको अङ्ग हो भन्ने हो भने अनुमोदन हुँदैन। जस्तो नेपालको कानुन यदि त्यो एमसिसीसँग बाजियो भने कानुनको त्यो प्रावधान स्वतः निष्क्रिय हुने भन्ने खालको जुन प्रावधान छ भनिन्छ, त्यस्तो हुँदैन। हाम्रो कानुन कुनै पनि प्रावधानले निष्क्रिय बनाउन सक्दैन, बरु त्यो सहमतिमा चाहिँ कुनै कमजोरीहरू भएका छन् भने त्यो कमजोरी हटाउने कुरा चाहिँ गर्नुपर्छ। अब त्यसैमा भनौँ न, तपाईँहरूले एमसिसीबारे निर्णय नगरेर फेरि पुनः सचिवालयमा फर्काउनु भयो, कारण के थियो? यसबारेमा अझै बुझ्न बाँकी रह्यो, किनभने अमेरिकन नेताहरूले बोलेका कुराहरूले यो सवाल एउटा चाहिँ भ्रमपूर्ण सवाल रह्यो। यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो या होइन त्यो क्लियर भएन। यो क्लियर हुने हो भने हामी तुरन्त निर्णय गर्न सक्छौँ, त्यो कुरो क्लियर नहुँदाखेरि एक थरीले अङ्ग हो भन्ने भए, एक थरीले अङ्ग होइन भन्ने भए, अङ्ग होइन भने हामीले एक ढङ्गको निर्णय गर्नुपर्ने हुन्छ, अङ्ग हो भने अर्को ढङ्गको निर्णय गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले उनीहरूसँग अलिकति क्लेरिफिकेसन लिएर मात्रै निर्णय गर्नुपर्ने अवस्था बनेको हुनाले सचिवालयलाई त्यसले जिम्मा। त्यो क्लियरिफिकेसन कहिलेसम्म आइसक्ला अनि नेकपाले अथवा सरकारले त्यो प्रक्रियामा जाला त? अब त्यो कुरा त यथाशीघ्र गर्नुपर्ने हुन्छ, यथाशीघ्र उनीहरूसँग छलफल गर्ने, सम्पर्क गर्ने गरेर त्यसबारेमा क्लियरिफिकेसन माग्ने, क्लियरिफिकेसन मागेर त्यसलाई क्लियर गर्ने काम गर्नु। कतिपयले चाहिँ यसो पनि भन्ने गरेका छन् कि नेपाल बिआरआईप्रति बढी लचक भयो अथवा जोडिन पुग्यो, त्यसपछि अमेरिकनहरूले इन्डो पेसिफिक मार्फत एमसिसी ल्याएर चाहिँ नेपाललाई भिडाउन खोजे भन्ने कुरा पनि आइरहेछ। तपाईँको अध्ययन, तपाईँको बुझाइ के, वास्तवमा यी दुई शक्ति बिचको टक्कर चाहिँ नेपालमा हुन लागेको हो? बिल्कुलै होइन, बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजीलाई एकअर्काका विरोधीको र टकरावमा आइरहेको दुईवटा प्रोसेसको रूपमा हामीले ठान्नै हुँदैन। बिआरआई एउटा अलग्गै प्रोजेक्ट हो, यो चाहिँ मिलिट्री प्रोजेक्ट होइन, यो स्पियर अफ इन्फ्लुएन्स बढाउने खालको प्रोजेक्ट पनि होइन, यो चाहिँ सामाजिक आर्थिक विकासको प्रोजेक्ट हो। यसको नेचरै फरक छ, चरित्र नै फरक छ। त्यसो हुनाले हामी त्यसको सदस्य भइसकेका छौँ र बिआरआई अन्तर्गत विभिन्न योजनाहरू निर्माण गर्ने कुराहरूमा हामी छौँ र हिमालय वार पार्कको चाहिँ कनेक्टिभिटीलाई बढाउने कुराहरूमा पनि हामी छौँ। चिनका राष्ट्रपतिले स्वयं नेपालमा आएर यो कनेक्टिभिटी बढाउने कुराहरू गर्नुभएको छ, त्यसमा सहयोग गर्ने कुरा गर्नुभएको छ, हामी ती सहयोगहरू गर्छौँ, सहयोगहरू लिन्छौँ र त्यसबाट नेपालले पाउनुपर्ने सबै प्रकारका फाइदाहरूले हामी अगाडि बढाउँछौँ। तर जहाँसम्म इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ, इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ एउटा मिलिट्री अर्गनाइजेसन हो भनेर स्वयं अमेरिकनहरूले डकुमेन्टमै लेखेका छन्, त्यस कारण मिलिट्री अर्गनाइजेसनसँग हाम्रो चाहिँ कुनै आबद्धता हुँदैन, त्यसमा हाम्रो कुनै संलग्नता हुँदैन, हाम्रो एट्याचमेन्ट हुँदैन। जस्तो नेकपाकै कतिपय निर्णयहरूमै जान्छु म र छलफलकै प्रसङ्गहरूमा जान्छु, नेकपाको बैठक बसिरहँदा अहिले विभिन्न कुराहरू आइरहेका छन्, दुई अध्यक्ष बिचको कार्य विभाजन हुँदा पनि शीतल निवासमा चलखेल भयो अथवा राष्ट्रपतिको अगाडि गएर कार्य विभाजन गरियो, त्यसपछि स्थायी समिति बैठक बस्दा पनि नेताहरू बैठक छोडेर शीतल निवास गए भन्ने कुराहरू आयो र नेताहरूले पनि स्वीकारेको छ। के लाग्छ यो तपाईँहरू विधि पद्धति विधान अनि पार्टी संस्थाको कुरा गर्दै हुनुहुन्छ, संस्थागतताको कुरा गर्दै हुनुहुन्छ,
अलिकति लिग बाहिर जान खोजेको त तपाईँहरूको व्यवहारले नै देखाउँछ नि होइन नेताहरूको? होइन, कुनै पनि संस्थाले आफ्नो सीमाबाट चल्नुपर्ने हुन्छ, त्यसको लागि संविधानले नै सीमाहरू तोकिदिएको छ। राष्ट्रपतिले चल्ने सीमा पनि संविधानले तोकिदिएको छ, प्रधानमन्त्रीले चल्ने सीमा पनि संविधानले तोकिदिएको छ, र हामीहरू पोलिटिकल पार्टीले चल्ने सीमा पनि हाम्रा आफ्नाहरू छँदैछन्। त्यसो हुनाले सबैले संविधानलाई पालना गर्यो भने त्यसमा अरू कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन। तर अब जहाँसम्म यो बिचमा चाहिँ विभिन्न भेटघाटका कुराहरू छन्, राष्ट्रपतिले आफूलाई लागेका कुनै पनि विषयहरूमा कुनै पनि व्यक्तिहरूसँग भेटघाट आदि इत्यादि गर्न पाइन्छ, त्यो कुरालाई आपत्ति मान्नुपर्ने कुनै आवश्यकता छैन। जो राष्ट्रपति भए पनि त्यस्ता खालका कुराहरू हुन सक्दछन्। अब के स्थायी समितिको बैठकमा एउटा प्रश्न उठेको थियो, केही साथीहरू खास गरिकन स्थायी समितिको बैठकै भएको बेलामा राष्ट्रपतिलाई भेट्न जानुभयो, त्यो त्यसले एउटा प्रश्न चाहिँ उठाएको थियो। त्यो प्रश्नको बारेमा सम्बन्धित साथीहरूले बैठक जारी रहेको बेलामा त्यो ढङ्गले चाहिँ जाने कुराहरू बेठिक भयो भनेर उहाँले आत्मालोचना गरिसक्नुभयो, त्यस कारण त्यो विषय सिद्धियो। तर खास गरी त्यो विषय किन रहेछ भनेर त खोतल्न त पार्टीले चाहेको देखिएन नि होइन बैठकमा छलफलमा? त्यो खोतल्नुपर्ने आवश्यकतै ठानिएन, किनभने राष्ट्रपतिले कुनै पनि विषयमा नेताहरूसँग चाहिँ छलफल गर्ने, विचारहरू बुझ्ने आदि गर्ने कुराहरू राष्ट्रपतिको आफ्नो कुरा हो, राष्ट्रपतिले बुझ्न सक्नुहुन्छ। राष्ट्रपति भनेको पार्टी विशेषको नेता नभइकन सिङ्गो राष्ट्रको अभिभावक, राष्ट्रपतिले भेट्दा कि राष्ट्र प्रमुख छ कि प्रतिपक्षको नेतासँग भेट्ने, प्रत्येक दलको नेता नेतालाई बोलाइ बोलाइकन भेट्नुलाई स्वाभाविक मान्नु मिल्छ कि मिल्दैन? राष्ट्रपतिलाई आवश्यकता परेको खण्डमा विभिन्न व्यक्तिहरूसँग भेट्न सकिन्छ, मुख्यत देशको परिस्थितिको बारेमा बुझ्ने, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा बुझ्ने मुख्य स्रोत भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री मार्फतै बुझ्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ विभिन्न विषयहरूमा एक्सपर्टहरूसँग विशेषज्ञहरूसँग राय लिने कुराहरूलाई आपत्ति मान्नु हुँदैन। तर यही विषयलाई लिएर राष्ट्रपतिले चाहिँ आफ्नो संविधानभन्दा बाहिर गएर सक्रियता पार्टीभित्र भनौँ न पूर्व आफ्नो पार्टीमा चाहिँ सक्रियता बढाएको हो कि भन्ने आशंका गरेका छन्, तपाईँकै नेता कार्यकर्ताले पनि आशंका गरिरहेका छन्। भनिदिनुहोस् न तपाईँलाई के लागेको छ, यदि त्यो चाहिँ विधि विधान पद्धति र सिस्टमभित्र थियो कि बाहिर थियो, यसले अनि प्रभाव कस्तो पर्छ पार्टीमा? अब त्यसलाई त्यस्तो विधिभन्दा बाहिरकै कुरामा ठान्दिनँ, तर तपाईँहरूले मलाई जुन प्रश्नहरू गरिरहनु भएको छ यो प्रश्न सार्वजनिक रूपमा गरिरहनु भएको छ, त्यस कारणले यो सार्वजनिक प्रश्न नै त्यो पर्याप्त चिज हो जसले राष्ट्रपतिलाई आफ्ना काम क्रियाकलापहरूको बारेमा दिग्दर्शन गर्न, हेर्न, विचार गर्न पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले सबैले, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो अरूको कुनै पनि ओहदामा बसेको व्यक्ति होस्, हरेक व्यक्तिले आफूले चाहिँ काम गर्ने सीमा जो छ त्यो सीमालाई संविधानले दिग्दर्शन गरेको छ, मार्गदर्शन गरेको छ, त्यो संविधान अन्तर्गत हामीले चल्नुपर्ने हुन्छ र त्यसरी नै चल्नु सबैको कर्तव्य। तर नेकपाभित्र राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्णतया हस्तक्षेप गर्न थालेको भनिन्छ, के राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउन लाग्नु भयो? तपाईँलाई के बुझ्नु भएको छ? तपाईँ त एकदम पुरानो नेता, धेरै बुझेको, कसरी हेर्नु भएको छ यसलाई अलिक जनताले बुझ्ने गरी भनिदिनु न? मलाई त्यस्तो लागिरहेको छैन, तर एकचोटि राष्ट्रपति भएको मान्छे फेरि राजनीतिमा सक्रिय भएर आउने अथवा चाहिँ अर्को कुनै ओहदा पद आदि प्राप्त गर्नको लागि जाने प्रयत्नहरू गर्ने कुरा मलाई त्यस्तो स्वाभाविक लाग्दैन। पटक नेपालको परिस्थितिले त्यस्तो खालको कुराहरू माग गरिरहेको छ भन्ने मलाई लाग्दैन, म त्यस्तो ठान्दा पनि ठान्दिनँ। स्वाभाविक रूपले कुनै पनि व्यक्तिले चाहिँ जस्तो राष्ट्रपति भएको व्यक्ति भनेको चाहिँ एउटा सिङ्गो राष्ट्रको चाहिँ अभिभावक भएको अवस्थामा हुन्छ, उसले त्यो अभिभावकको भूमिका खेल्ने कुरामा नै आफूलाई केन्द्रित गर्यो भने त्यो बेटर हुन्छ। जस्तो सरकार दुई तिहाईको छ, तर सरकारको डेलिभरी चाहिँ अपेक्षाकृत भएन भनेर स्वयं सत्ताधारी दलभित्रैबाट पनि आवाजहरू पटक पटक उठ्ने गर्छन्। तपाईँ स्वयं, तपाईँ त वरिष्ठ नेता हुनुहुन्छ, तपाईँ स्वयंलाई चाहिँ के लाग्छ, सरकारले दिएको डेलिभरी सन्तोषजनक छ वा छैन, छैन भने किन छैन? अब यो सरकारले कामहरू गरिरहेको छ, हेर्नुहोस् सबभन्दा पहिलो कुरा भनेको त यो सरकारले
संविधान घोषणा भइसकेपछि निर्वाचन सम्पन्न भइसकेपछि आफ्नो फर्मेसन भइसकेपछि संविधानलाई कार्यान्वयन गर्ने यसको काँधको सबभन्दा ठुलो दायित्व थियो. संविधानलाई कार्यान्वयन गरेको छ. दोस्रो कुरा भनेको संविधान बमोजिम थुप्रै ऐन कानुनहरू निर्माण गर्नुपर्ने थियो. 300-400 ऐन कानुनहरू यो बिचमा बनेका पनि छन्। त्यो पनि राम्रै कामहरू हो. त्यसभित्र 15-16 त मौलिक हकसँग सम्बन्धित मात्रै कानुनहरू बनाइएका छन्। यी राम्रै कामहरू हुन्। अहिले चिनसँग जुन सम्बन्ध सुधार गर्ने काम भयो, खास गरिकन पारभवन सन्धि चिनसँग समेत जो भएको छ, यो धेरै महत्त्वपूर्ण कुरा हो, दूरगामी महत्त्वको कुरा हो. त्यो सम्पन्न भएको छ. त्यसले बिस्तारी हामी जो खालि दक्षिणमुखी मात्रै भएर बसेका छौँ, हामीलाई चाहिँ उत्तरतिरको पनि ढोका खोल्ने खालको जुन कामहरू भएको छ, त्यसले हाम्रो देशको स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई यसले राम्रो बनाउँछ. त्यो कारणले यी दूरगामी महत्त्वका कुराहरू हुन्। इन्डियासँग पनि सम्बन्धहरू सुधार गर्ने कुरा र इन्डियाले जुन ढङ्ग हिजो नाकाबन्दी गरेको थियो, त्यो नाकाबन्दीका विपरीत चाहिँ अहिले तेलको पाइपलाइन चाहिँ बिछ्याउने काम भएको छ. होइन, तेलको पाइपलाइन बिछ्याएपछि हिजो जसरी नाकामा चाहिँ बन्द गर्ने र तेल बन्द गरेपछि हामीलाई अप्ठ्यारो पर्ने स्थिति आउँथ्यो, अब त सोझै पाइपबाट आउँछ. त्यो पाइपबाट तेल बन्द गर्नु पऱ्यो भने भारत सरकारै उत्राउनुपर्छ नि. भारत सरकार हिजो हामीले गरेको होइन, यहाँका मान्छेहरूले गरेको, बोर्डरका मान्छेहरूले गरेको भन्थे नि त्यति बेला पनि. नाकाबन्दी गर्दाखेरि हामीले नै नाकाबन्दी गरेका हौँ भनेर त भारतले कहिले पनि भन्न सकेन. त्यसो हुनाले अब कमसेकम पनि नाकाबन्दीको स्थिति छैन, कम हुन सक्ने सम्भावना बढ्यो है. यसरी हेर्नुभयो भने वर्तमान सरकारले गरेका कतिपय राम्रा कामहरू देख्न सकिन्छ, तर अझै जनतामा चाहिँ सन्तुष्टि बन्न सकिरहेको छैन. यो सरकारको प्रति जनतामा लोकप्रियता बढ्न सकेको छैन, प्रभावकारिता बढ्न सकेको छैन. किनभने जनताका चाहिँ जनतालाई छुने विषयहरूमा चाहिँ नि सरकारले राम्रा कामहरू अझै गर्न सकेको छैन. त्यो कारणले नसक्नुको कारण त समीक्षा गर्नुपर्छ. अब अहिले हामीले समीक्षा गरेका छैनौँ. समीक्षा चाँडोभन्दा चाँडो केन्द्रीय सरकारको समीक्षा, स्थानीय सरकारको समीक्षा गर्न जरुरी भएको छ. हामी त्यो समीक्षा गरौँ भनिरहेको छु. अहिले यो स्थायी समितिको बैठकमा प्रस्तुत भएको प्रतिवेदनमा मोटामोटी समीक्षा आएको छ है. सरकारले विभिन्न ढङ्गका कतिपय राम्रा काम गरे पनि त विभिन्न खालको जनतालाई छुने खालको काम, तात्कालिक योजनाहरू बनाएर, अल्पकालिक योजनाहरू बनाएर चाहिँ काम गर्न सकिरहेको छैन भन्ने कुरा हामीले समीक्षा पनि गरिसकेका छौँ. सरकारले यो बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ. किन वास्तवमा हामी चाहिँ लोकप्रिय हुन सकिरहेका छैनौँ, किन हामी चाहिँ प्रभावकारी बन्न सकिरहेका छैनौँ? सरकारले यो मामलामा गम्भीर रूपले आत्मसमीक्षा गरेर जानुपर्ने आवश्यकता. यसै सन्दर्भमा आम जनताको एकदम ठुलो गुनासो के छ भन्दाखेरि, रामेश्वर राइन्दाहरूले गाउनुभएको जस्तै, जुनै जोगी आए पनि काने फट्टा छ भने जस्तै, यो सरकारले चाहिँ हिजोको प्रवृत्ति र चरित्रलाई चाहिँ निरन्तरता दियो, जनताको माग गुनासोलाई सम्बोधन गर्नका लागि चाहिँ ध्यान दिनुभन्दा आफै चाहिँ हिजोको शासकको प्रवृत्तिहरूलाई आफैमा अँगालेर त्यसमै आफू रूपान्तरित भयो, जनतालाई रूपान्तरित गर्नेतर्फ सोचेन भने चाहिँ ठुलो आरोप लाग्ने गर्छन्. यो आरोपलाई तपाईँहरू कसरी खण्डन गर्नुहुन्छ? यो आरोप जो तपाईँहरूले भनिरहनु भएको छ, यो कुरालाई सरकारमा बस्ने साथीहरूले बडो गम्भीर रूपले सुन्नुपर्छ, बुझ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ. र आरोप किन लागिरहेको छ? पेपरहरूले पनि व्यापक रूपले चाहिँ सरकारको आलोचना गर्ने गरिरहेका छन्, मिडिया आलोचना गरिरहेको छ. यो मिडियाले आलोचना गर्नुपर्ने आवश्यकता किन पर्यो? स्वाभाविक रूपले हामी पार्टीको तर्फबाट सरकारलाई के भन्छौँ भने, यो मामलामा समीक्षा गर्नुहोस् र चाहिँ नि कसो गर्दाखेरि चाहिँ लोकप्रिय बन्न सकिन्छ र जनताको हितमा चाहिँ नि सानाभन्दा साना मसिना कुराहरूलाई पनि प्रतिनिधित्व गरेर कसरी अगाडि बढ्न सकिन्छ, त्यो कुरामा विगतबाट र अरू कुराहरूबाट पनि सिक्नुहोस्. खास गरिकन मनमोहन अधिकारीले नेतृत्व गरेको जो अल्पमतको सरकार थियो, त्यो अल्पमतको सरकार बनेको 3 महिना पुग्दा नपुग्दै राष्ट्रव्यापी रूपमा त्यति बेला पार्टीको पक्षमा लहर आएको थियो, त्यो सरकारको पक्षमा लहर आएको थियो. किन आयो? र अहिले 2 वर्ष पुग्दाखेरि पनि लहर आउन किन सकिरहेको छैन? यो मामलामा
सरकारमा बस्ने साथीहरूले गम्भीर रूपले सोच्नुपर्छ। जस्तै यही सन्दर्भ कुरा गर्दाखेरि तपाईँ त हिजो मेरो अन्तरिम कालमा नि मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, होइन? यो अहिले सरकारले यो उपलब्धिलाई जनतामाझमा डेलिभरी दिन नसक्नुको एउटा थुप्रै कारणहरू मात्रै, एउटा कारण चाहिँ कर्मचारी तन्त्र हिजोकै खालको रह्यो, त्यसमा चेन्जेस ल्याउन सकेन र त्यसको असहयोगले गर्दाखेरि यो भयो भन्ने खालको एउटा भोइस चाहिँ नेकपाभित्रैबाट पनि सुनिन्छन्। यो तपाईँलाई कतिको सत्य लाग्छ कि यो कर्मचारी तन्त्रले पक्कै असहयोग गरेको हो या कर्मचारी तन्त्रलाई चाहिँ सही ढङ्गले दोहोऱ्याउन नसकेको र कर्मचारी तन्त्रलाई चाहिँ राजनीतिकरण गराएर पङ्गु बनाएको कारणले यो हालत आएको, के लाग्छ तपाईँलाई? कुनै पनि अवस्थामा मुलुकको विकास गर्नको लागि यथार्थमा सुशासन एउटा महत्त्वपूर्ण फ्याक्टर हो। सुशासन हुन सकेन भने विकास र निर्माणका कुरा, रूपान्तरणका कुराहरू सम्भव हुन सक्दैनन्। र हामीले खास गरिकन यो नयाँ सरकार बनिसकेपछि सङ्घीय संरचनालाई पनि हामीले निर्माण गर्नु पर्यो। यो सङ्घीय संरचना निर्माण गर्ने सिलसिलामा कर्मचारीहरूलाई व्यापक रूपले पुनर्व्यवस्थापन गर्नुपर्ने, फेरि पुननियुक्ति गर्नुपर्ने अनेक खालका चाहिँ आवश्यकताहरू हाम्रा सामु परेका थिए। त यो चिजलाई ध्यानमा राखेर सरकारले एकातिर कामहरू गर्नुको साथसाथै सम्पूर्ण कर्मचारी तन्त्रलाई जुन ढङ्गले परिचालन गर्नु पर्थ्यो, सम्भवत यी परिचालन गर्ने कुराहरूमा पनि केही कमी कमजोरीहरू रहेका छन्। कतिपय राजनीतिकरण गरेर पुरै प्यारालाइज गराएको, राजनीतिक नेताका आसेपासे घुम्नेले अवसर पाउने, अरू सबै चाहिँ राजनीतिभन्दा बाहिर बस्यो भने चाहिँ दण्डित हुनुपर्ने अथवा कुनै उन्नति वृत्ति विकास नहुने भन्ने खालको चाहिँ एउटा सोच चाहिँ त्यो खालको चाहिँ उनीहरूले इम्पोज गर्यो भने खालको आरोप आउने गर्छन् नि कर्मचारीहरूमाथि। कर्मचारी तन्त्रलाई चाहिँ राजनीतिकरण गरेर जसले राजनीतिको वरिपरि घुम्छ तिनीहरूको चाहिँ वृत्ति विकास हुने, उन्नति अवसर पाउने, अरू राजनीतिसँग विमति राख्ने अथवा राजनीतिज्ञहरूलाई उनीहरूको कर्ने प्रिय कुरा हुन र मनपर्ने कुरा नगर्नेहरू जति चाहिँ सबै चाहिँ कारवाहीको भागी बन्नु, त्यो चाहिँ होइन। कर्मचारी तन्त्र धेरै लामो कालदेखि राजनीतिकरण भएको छ, हेर्नुहोस्। यो चाहिँ विगतको एउटा कमजोरी हो। विगतको कमजोरी भनेको 10-20 वर्ष, कमसेकम 46 सालदेखि यतातिर आएपछि कर्मचारी तन्त्रलाई व्यापक रूपले राजनीतिकरण गरियो। हेर्नुहोस्, 46 सालको अन्तरिम सरकारको एउटा मन्त्री म पनि हुँ। त्यति बेला मैले प्रस्ताव गरेको थिएँ, त्यति बेलाको नेकपा मालेको नेताको तर्फबाट मैले प्रस्ताव गरेको थिएँ कि कर्मचारी तन्त्रलाई राजनीतिकरण नगरौँ, त्यसलाई विभाजित नगरौँ, हामीले कर्मचारीहरूको बिचमा एउटा सङ्गठन दिउँ, उनीहरूलाई डेमोक्रेटिक राइटहरू दिउँ, तर चाहिँ पार्टी पिछेका सङ्गठनहरू निर्माण गर्ने कामहरू नगरौँ, मैले त्यति बेलै भनेको थिएँ। तर त्यति बेला नेपाली कङ्ग्रेसले मानेन, नमानेपछि पार्टी पिछेका सङ्गठनहरू खोल्ने काम भयो। त्यो क्रम अहिलेसम्म यथावत छ। यो यथावत हुनु भनेको चाहिँ कर्मचारी तन्त्रलाई व्यापक रूपले राजनीतिकरण गर्ने, एउटा राजनीतिको आधारमा एउटा पार्टीको आधारमा विभाजित गर्ने काम भएको छ। हो, यो कामले कर्मचारी तन्त्र जुन ढङ्गले विभाजित भएको छ, त्यसो त्यो कारणले गर्दाखेरि पनि सुशासन स्थापित हुन सकेको छैन। यस मामलामा सबै राजनीतिक दलहरू एक ठाउँमा आएर वास्तवमा कर्मचारीहरूलाई एउटा सङ्गठन दिनुपर्छ, तर पार्टी पिछेका सङ्गठनहरू बन्द गर्नुपर्छ, एउटा आधिकारिक सङ्गठन भएपछि पुग्छ भन्ने ठाउँमा पुगेर नयाँ थिङ्किङका साथमा जानेर कर्मचारीलाई व्यावसायिक बनाउने, कर्मचारीलाई चाहिँ राज्य यन्त्रका चाहिँ स्थायी सरकारको रूपमा काम गर्ने स्थिति बनाउने, राष्ट्र सेवकको रूपमा काम गर्न सक्ने बनाउने, पार्टी सेवकको होइन तर राष्ट्र सेवकको रूपमा चाहिँ उनीहरूलाई काम गर्ने वातावरण बनाइयो भने मात्रै वास्तवमा सुशासन कायम गर्न सकिन्छ। त्यो दिशामा यो सरकारले काम गर्नुपर्छ, अझै प्रभावकारी ढङ्गले काम गर्न सकेका छैन। त्यो गर्नको लागि चाहिँ राजनीतिले चाहिँ कर्मचारी तन्त्रलाई नीति नियमभन्दा गलत कुरा हामीले गर्यो भने त्यसलाई नटेर भनेर आदेश दिन सक्नु पऱ्यो, होइन? हो, निसन्देह नै त्यही ढङ्गका ऐनहरू पनि बनाउनु पऱ्यो, कानुनहरू पनि बनाउनु पऱ्यो, प्रोसिडरहरू पनि बनाउनु पऱ्यो र कर्मचारीलाई जसले राम्रो काम गर्छ उसलाई चाहिँ पुरस्कृत गर्ने, जसले काम गर्न सक्दैन उसलाई दण्डित गर्ने, यो पुरस्कार र दण्डको व्यवस्था पनि राम्रो ढङ्गले गरेर मात्रै, अनि उनीहरूको तलबहरू पनि त्यही ढङ्गले चाहिँ नि बनाउनु पऱ्यो, उपयुक्त ढङ्गले सबैलाई तलबको पर्याप्त तलबहरू पनि दिनु पऱ्यो, अनि काममा चाहिँ नि कुनै पनि प्रकारले म यहाँ सर्व गरिसकेपछि म त्यहाँ जान्न भन्न पाइँदैन, कुनै पनि कर्मचारीले त्यो ठाउँमा जाने काम गर्ने काम गर्नुपर्छ। सरुवा पनि कस्तो भन्दाखेरि नेताको धुरी घुम्नेहरू जति चाहिँ सरुवामा जानु नपर्ने, उनीहरूले पाएकमा पाउने, नेताको धुरीमा नघुम्ने, नेताले भनेको नमान्ने जति चाहिँ
कारवाहीको रूपमा चाहिँ उनीहरूलाई सर्वा गरिन्छ भन्ने खालको गुनासोहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने? हो, यो पनि एउटा चाहिँ अत्यन्त गलत प्रणाली हो। यदि तपाईँले भने यस्तो कुराहरू एक हदसम्म छ, त्यो एक हदसम्म हुनु भनेको गलत कुरा हो र त्यसलाई अविलम्ब अन्त्य गर्नुपर्छ र सरुवाको निम्ति पनि एउटा प्रणाली स्थापित गरिनुपर्छ हरेक क्षेत्रमा। जस्तो अब डिएफओहरू भन्नुहोस्, डिएफओहरू कसरी देशभरि कोही चाहिँ एकदम सुगम सुगम जिल्लाहरूमा बसिरहने, कोही चाहिँ दुर्गम दुर्गम जिल्लामा बसिरहने खालको जुन अवस्था छ, त्यो विद्यमान त्यो अवस्थालाई तोड्नुपर्छ र जोसुकैले पनि एकपटक दुर्गममा पुग्ने एकपटक सुगममा आउने त्यो ढङ्गले एउटा रोटेसनको प्रणाली मार्फत चाहिँ नि सरुवा हुने प्रणाली हामीले विकसित गर्नुपर्छ। त्यो प्रणाली विकसित गऱ्यौँ भने सबैलाई प्लस माइनस उत्तिकै हुन्छ। त्यो ढङ्गको चाहिँ व्यवस्थापनतर्फ हामीले लाग्नुपर्छ। जस्तो यो लामो समयसम्म पञ्चायतकालमा त प्रतिबन्धित भयो अनि 46 सालपछि खुल्ला भयो होइन दलहरू, त्यतिखेर के भन्यो भने त दलहरू चाहिँ अब के अरे एउटा भनौँ सङ्क्रमणकालीन फेजमा चाहिँ सिक्नु टाइम लाग्छ भन्यो। अहिले दलहरू नेपालका राजनीतिक दलहरूको हिँडाइ उनीहरूको गतिविधिहरू तपाईँलाई कस्तो लाग्छ? के त परिपक्व छ, सही ढङ्गले राजनीति चलिरहेको छ, कस्तो लाग्छ? नेपालका दलहरू विकासवान छन्। लामो समयसम्म त दल नै दिइएन होइन, 46 सालसम्म दलहरूले काम गर्न पाएनन्। 46 सालसम्म सबै मुभमेन्टको रूपमा थिए, हेर्नुहोस् मुभमेन्टको रूपमा बुझ्नु, काङ्ग्रेस एउटा मुभमेन्टको रूपमा थियो, कम्युनिस्ट पार्टी एउटा मुभमेन्टको रूपमा थियो, यस्तै अरू कतिपय त पार्टी नै थिएनन्। मेजर रूपमा एउटा आन्दोलनको रूपमा रहेका यी दुईवटा पार्टीहरू हुन्। 46 सालमा जब परिवर्तन भयो त्यो परिवर्तनले एउटा नयाँ वातावरण बनाइदियो। त्यसले गर्दाखेरि पार्टीहरू खोल्न पाउने, पार्टीहरू स्थापित हुन पाउने, पार्टीहरू विस्तार गर्न पाउने एउटा वातावरण बन्यो। संविधानले त्यो हक दियो, त्यो हक दिइसकेपछि पार्टीहरू बन्न सुरु गरे। मुभमेन्टबाट पार्टीहरू बन्ने प्रक्रिया सुरु भयो, तर त्यो प्रक्रिया सुरु भए पनि मुलुकमै माने व्यवस्था चाहिँ स्थापित हुन सकेन नि, व्यवस्था एउटा चाहिँ स्थायी बन्न सकेन। त्यसले गर्दाखेरि सङ्क्रमणकालबाट हामी पार गरेर आयौँ। 62-63 परिवर्तनसम्म राजनीतिक पार्टीहरू एउटा चाहिँ नि सङ्क्रमणकालबाट आए, नयाँ नयाँ राजनीतिक पार्टीहरू बन्ने, उनीहरू पार्टी बन्ने सङ्क्रमणकाल हो, त्यो पार्टी बन्ने सङ्क्रमणकाल हो। ती पार्टीहरूले एउटा स्थायी व्यवस्था स्थापना गर्नको लागि प्रयत्न गर्दै आए। 62-63 परिवर्तन पछि आएर जब हामीले संविधान बनायौँ र नयाँ व्यवस्था ल्यायौँ, अब हामीले फाइनल व्यवस्था ल्याएका छौँ। अब यो व्यवस्था अन्तर्गत माने पार्टीहरूलाई पनि संविधानले मार्गदर्शन गरेको छ। अब संविधानको मार्गदर्शन अनुरूप पार्टीहरू रिबिल्ड हुनुपर्ने अवस्था छ, पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। पार्टीहरू पुनर्निर्माणको प्रोसेसमा छन्, हो पार्टीहरू पुनर्निर्माणको प्रोसेसमा छन् र अझै यिनीहरू परिपक्व बिन्दुमा पुगिसकेका छैनन्। परिपक्व बिन्दुमा पुग्नुको निम्ति सब समय लाग्छ, तर संविधानले मार्गदर्शन गरेको हुनाले अब पार्टीहरू संस्थागत आकार लिएर अगाडि बढ्दैछन्। जस्तो नेपालको अधिकांश पार्टीहरूमा चाहिँ नेतै पछि गुट उपगुटहरू हुने गरेको देखिन्छ, यो राजनीतिक पद्धतिमा अनिवार्य त रहने स्वाभाविक प्रक्रिया हो या यो चाहिँ व्यक्ति केन्द्रित आत्मकेन्द्रित प्रवृत्तिको द्योतक हो? तपाईँलाई के लाग्छ? यो नितान्त आत्मकेन्द्रित प्रवृत्ति हो। विभिन्न पार्टीभित्र रहेका अनेक व्यक्तिहरूले आफ्नो गुट स्वार्थ, आफ्नो व्यक्ति स्वार्थ पुरा गर्नको लागि गुटहरू निर्माण गर्ने, गुटहरू सञ्चालन गर्ने, गुटका अलग अनुशासन बनाउने, गुटका पुच्छरहरू बनाउने, माथि एउटा नेता पनि भएर बसेको छ माथि पार्टीको टुप्पीको इकाइमा, अनि त्यसपछि उसले आफ्ना पुच्छर सङ्गठनहरू पनि देशभरि बनाइरहेको हुन्छ, विभिन्न ठाउँमा चाहिँ दबाब दिने काम पनि गरिरहेको हुन्छ। यो प्रकारको काम भनेको नितान्त अत्यन्त अनहेल्दी काम हो, पार्टीभित्रको यो रोग हो। यसलाई कमरेड पुष्पलालले यसलाई महारोग भन्नुहुन्थ्यो, यो वास्तवमा महारोग नै हो। र यो महारोग जुन पार्टीमा लागेको हुन्छ त्यसको भविष्य राम्रो हुँदैन। नेकपामा यो महारोग छ भन्ने कुरा त प्रतिवेदनले, नेकपामा पनि यो रोग अलिअलि लागेको छ, यसकारणले गर्दा यसपालि काट्नलाई के गर्नु पर्ला? यसपालि स्थायी कमिटीमा व्यापक रूपले हामीले छलफल पनि गऱ्यौँ यो मामलामा। यसो गर्नको लागि नेतृत्व पङ्क्तिबाट यो गुटबन्दीको महारोगका विरुद्ध जुझ्नुपर्ने हुन्छ, गुटहरू समाप्त पार्नुपर्ने हुन्छ र पार्टीका कार्यदिशा नीति र सिद्धान्तको आधारमा सबैले चल्नुपर्ने हुन्छ, एक मना एकताका साथ चल्नुपर्ने हुन्छ र पार्टीलाई नै सर्वोपरि ठान्ने, पार्टीका नीतिलाई सर्वोपरि ठान्ने, पार्टीका कार्यक्रमलाई सर्वोपरि ठान्ने, पार्टीका लक्ष्यलाई सर्वोपरि ठान्ने, त्यो भावनाको विकास गर्नुपर्ने हुन्छ। पार्टी भावना जति मात्रामा विकास गर्न सक्छौँ गुटीय भावना समाप्त हुन्छन्। गुटबन्दी भनेको
निम्न पुँजीवादी भावनाको उपज हो। त्यो निम्न पुँजीवादी भावनाबाट जति नेताहरू मुक्त हुन्छन् गुटबन्दीबाट पनि पार्टी त्यति नै मुक्त हुन सक्छ। म अब एउटा अलिकति अप्रिय जस्तो लाग्ने क्वेसन हजुरलाई सोध्छु है त, के भन्दाखेरि नेपालको अधिकांश राजनीतिक दलहरूमा असनको बुढो साडे जस्तो चितामा नसजिएसम्म कुर्सी र पद ओगटी बस्नुपर्ने खालको मानसिकता र प्रवृत्ति रहेको देखिन्छ कि यसको अर्थ पार्टीभित्र भरोसा योग्य युवा नेतृत्वहरू तयार हुन नसकेको भन्ने कुरालाई मान्ने हो? यो तपाईँले बडो मार्मिक प्रश्न गर्नुभएको छ, यो धेरै मार्मिक प्रश्न हो। हरेक पार्टीले नेतृत्व पङ्क्ति निर्माण गर्दाखेरि बुढापाकाहरूको पङ्क्ति, अधवैँसीहरूको पङ्क्ति, युवाहरूको पङ्क्ति, तिनवटा पङ्क्तिलाई लिएर निर्माण गर्नुपर्ने हुन्छ। हरेक कमिटीहरू निर्माण गर्दाखेरि पनि त्यो कुरा गर्नुपर्ने हुन्छ र बुढापाकाहरू जो हुँदै जान्छन् उनीहरूको काम अब स्मरण लेख्ने हो, अरूलाई शिक्षित गर्ने हो, अरूलाई अभिभावकको रूपमा भूमिका खेल्ने हो। तर ब्रह्मनालमा नपुगुन्जेलसम्म सत्ता नछोड्ने जुन खालको मनोवृत्ति हो त्यो मनोवृत्ति भनेको अत्यन्त घातक, आत्मकेन्द्रित, आत्मचिन्तनले ग्रस्त गरेको मनोवृत्ति हो। ती सामन्ती मनोवृत्ति नै हो त्यो। राजा महाराजाहरू पनि मरेपछि मात्रै गद्दी छोड्छन् नि, त यो मरेपछि मात्रै गद्दी छोड्ने जुन खालको मनोवृत्ति हो त्यो सामन्ती राजतन्त्रात्मक मनोवृत्ति हो त्यो। त्यो मनोवृत्तिबाट पार्टीका सबै नेताहरू मुक्त हुनुपर्छ र हरेक बेलामा नयाँ जेनेरेसनलाई, युवा जेनेरेसनलाई प्राथमिकता दिने काम गर्नुपर्छ। त्यो काम गर्न सक्यौँ भने मात्रै वास्तवमा चाहिँ आन्दोलन पनि अगाडि बढ्छ, पार्टी पनि सुदृढ हुन्छ, देशलाई सही ढङ्गले अगुवाई पनि गर्न सकिन्छ। यो एउटा अलिकति म पुरानोतिर फर्काउँछु, अब क्वेसनको अन्त्यन्त्यतिर आएको छौँ। जस्तो यो पाँचौँ महाधिवेशन ताका एमालेको भनौँ न, पाँचौँ महाधिवेशन ताका तपाईँले एउटा गजबको एउटा भाष्य बताउनु भएको थियो, के भन्दाखेरि यो अहिले पार्टीले लिएको नीति सिद्धान्त चाहिँ अथवा प्रोजेक्सन गर्नु खोजेको नीति सिद्धान्त चाहिँ दक्ष प्रजापतिको टाउको जस्तो भएको छ है भनेर भन्नुभएको थियो क्या, त्यो मलाई अलि सम्झना छ होइन। यो यतिखेर जस्तो हामीले नेकपाले जुन अहिले सिद्धान्त नीति लिइरहेको छ नि, यसलाई त्यस्तो भाष्य गर्दा एकदम सुन्दर भाष्य के हुन्छ त, तपाईँले केही उपमा दिनु पऱ्यो भने के दिनुहुन्छ? एकदम त्यो तपाईँले पाँचौँ महाधिवेशनको कुरा सम्झिरहनु भएको रहेछ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। मैले त्यति बेला बहस हुँदाखेरि, छलफल हुँदाखेरि जनताको बहुदलीय जनवादलाई यो चाहिँ दक्ष प्रजापतिको टाउको हो भनेर मैले भनेको थिएँ है। त्यो त्यति बेला भनेकै कुरा हो, बहस छलफलमा आएकै कुरा हो। तर अब हामी 62-63 परिवर्तनपछि, त्यो जनक्रान्तिपछि हामी एउटा नयाँ युगमा आयौँ। त्यति बेला हामी जनवादी क्रान्तिको युगमा थियौँ, जनवादी क्रान्तिको युग अनुरूप विभिन्न कार्यक्रमहरूको बारेमा हामी सोच्थ्यौँ, छलफल गर्थ्यौँ। नयाँ जनवादी कार्यक्रम, राष्ट्र जनवादी कार्यक्रम, जनताको जनवादी कार्यक्रम, जनताको बहुदलीय जनवादी कार्यक्रम, यस्ता कार्यक्रमहरूको बारेमा हामी सोच्थ्यौँ, बहस गर्थ्यौँ, विश्लेषण गर्थ्यौँ, संश्लेषण गर्थ्यौँ। अब हाम्रो त्यो संश्लेषणको प्रक्रिया पनि अन्त्य भयो। 62-63 पछि हाम्रो समग्र देश नै समाजवादी क्रान्ति र समाजवादी निर्माणको नयाँ युगमा आइपुग्यो। यसकारणले अब हाम्रो क्रान्तिको चरित्र पनि बदलियो, समाजवादी क्रान्ति छ, र हाम्रो कार्यक्रमको चरित्र पनि बदलियो, अब समाजवादी कार्यक्रम छ। अब हाम्रो रणनीतिक लक्ष्य भनेको समाजवाद स्थापना गर्ने लक्ष्य हो। त्यसो हुनाले त्यो लक्ष्यतर्फ अगाडि बढिरहेको अवस्थामा हामी कार्यक्रमको बारेमा पनि, कार्यदिशाको बारेमा पनि नयाँ ढङ्गले सोच्दैछौँ। अहिले हामीले त्यसरी चाहिँ ठक्क कुनै परिभाषा गरेर अथवा त्यसलाई चाहिँ नि त्यसरी भन्नुपर्ने आवश्यकता आइसकेको छैन। अहिले चाहिँ नि हामी नयाँ ठाउँमा छौँ, नयाँ नीति नयाँ सिद्धान्तका आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। अब जसरी हामीले हिजो जनवादी क्रान्ति गऱ्यौँ हाम्रो देशको ठोस परिस्थिति अनुरूप, अब हाम्रो देशको ठोस परिस्थिति अनुरूप समाजवादी क्रान्ति कसरी गर्ने, समाजवादी रूपान्तरण कसरी गर्ने, नेपाली समाजलाई समाजवादी समाजमा कसरी रूपान्तरण गर्न सकिन्छ? अहिलेको समाज भनेको एउटा प्रारम्भिक ढङ्गको पुँजीवादी समाज हो, यो पुँजीवादी समाजलाई कसरी समाजवादी समाजमा रूपान्तरित गर्ने, त्यो एउटा ठुलो प्रश्न हाम्रा सामु छ। यो ठुलो प्रश्न त्यत्तिकै गहिरिएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ, र अध्ययन गरेर मात्रै निष्कर्षहरू निकालेर अब समाजवाद निर्माण गर्ने कार्यदिशा यो हो, नीति के हो, सिद्धान्त यो हो भनेर अगाडि बढ्नुपर्ने हुन्छ। यसपालिको स्थायी समितिको बैठकले यो दिशामा केही महत्त्वपूर्ण कामहरू गरेको छ। जस्तो मैले यसमा तपाईँलाई सोधेँ, जस्तो हामी तपाईँको भनाइअनुसार पनि हामी समाजवादी क्रान्तिको चरणमा छौँ भने
समाजवादको फन्डामेन्टली बेसिक आधारभूत तत्त्वहरू के हुन् जसलाई यतिखेर हामीले चाहिँ त्यो तत्त्वहरूको ग्रहण अथवा त्यसलाई हासिल गर्नको लागि हामीले लिएको कार्यक्रमहरू नीतिहरू चाहिँ त्योसँग मेल खान्छ। राष्ट्रिय पुँजीपति वर्गहरूलाई जगेर्ना गर्नुको सट्टा निजी पुँजीपतिहरूलाई बढी प्रोत्साहन दिने, अनि अर्को चाहिँ के भन्दा राष्ट्रिय पुँजीपतिहरूको विकासको सट्टामा चाहिँ तपाईँको दलाल पुँजीपतिहरूलाई चाहिँ बढी बढा दिइरहेको छ भन्ने खालको जुन चाहिँ यो गुनासो आरोपहरू चाहिँ जस्तो भनौँ न तपाईँको पार्टीभित्रैबाट सुनिन्छ नि कि यी सबै गलत आरोपहरू हुन् या त्यसमा केही सच्चाइहरू पनि छन्? होइन, अहिले नेपाली समाजमा दलाल पुँजीवाद हाबी छ, सामन्तवाद हामीले उन्मूलन गऱ्यौँ तर दलाल पुँजीवाद हाबी छ। यो दलाल पुँजीवादलाई बिस्तारी बिस्तारी चाहिँ नि व्यवस्थापन गर्दै हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीलाई व्यापक बनाउने, विस्तार गर्ने यो कामहरू गर्नुपर्छ। राष्ट्रिय उद्योग धन्दाहरूलाई व्यापक बनाउँदै लानुपर्छ, राष्ट्रिय पुँजीलाई त्यसै गरी राष्ट्रिय मार्केटलाई हामीले व्यापक बनाउँदै लानुपर्छ एकातिर। अर्कोतर्फ हाम्रो देश अहिले पनि कृषि प्रधान देश छ, यो कृषि प्रधान देशको कृषिलाई आधुनिकीकरण गर्ने, यसलाई सामूहिकीकरण गर्ने, यसलाई सहकारीकरण गर्ने, यसलाई यान्त्रिकीकरण गर्ने यो काम हामीले गर्नुपर्ने हुन्छ र अर्थतन्त्रको जगलाई नै समुन्नत बनाएर लानुपर्ने हुन्छ। तेस्रो कुरा भनेको हामीले उद्योगहरू स्थापना गर्दाखेरि तीन खम्बे अर्थतन्त्रको नीतिको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। हामीले राजकीय क्षेत्रलाई पनि व्यापक बनाउँदै लानुपर्छ, त्यसै गरी सहकारीको क्षेत्रलाई पनि विकास गर्नुपर्छ र निजी क्षेत्रलाई पनि विकास गर्नुपर्छ। निजी क्षेत्रलाई अहिले हामीले उन्मूलन गर्न सकिँदैन, उन्मूलन गर्नु हुँदैन। निजी क्षेत्रलाई पनि हामीले राम्रोसँगले साथमा लिएर उनीहरूलाई सहुलियत दिएर माने राष्ट्रिय उद्योग धन्दाहरू विकास गर्ने कामहरूमा मद्दत गर्नुपर्छ, त्यसरी मद्दत गर्ने खालको नीति लिएर जानुपर्छ उद्योगको क्षेत्रमा। त्यसै गरी हामीले चाहिँ नि शिक्षाको क्षेत्रमा सबैलाई शिक्षा उपलब्ध गराउने ढङ्गले चाहिँ जानुपर्ने हुन्छ र कमसेकम पनि हामीले चाहिँ नि माध्यमिक तहसम्म नि शुल्क शिक्षा हामीले चाहिँ उपलब्ध गराउने प्रबन्धहरू मिलाउनु पर्ने हुन्छ। उच्च शिक्षालाई राम्रो सहुलियत र सुविधाका साथ अगाडि बढाउनु पर्ने हुन्छ। प्राविधिक शिक्षालाई व्यापक बनाउँदै लिएर जानुपर्ने आवश्यकता हुन्छ र मुलुकको विकासका निम्ति आवश्यक पर्ने जनशक्ति निर्माण गर्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै हेल्थको क्षेत्रमा पनि हामीले चाहिँ राम्रो हेल्थ केयर सिस्टम, जनमुखी हेल्थ केयर सिस्टमलाई विकास गर्नुपर्ने हुन्छ। यस क्षेत्रमा पनि अब निजी र राजकीय दुइटै क्षेत्रलाई हामीले विकास गरेर लिएर जानुपर्ने हुन्छ। सञ्चार नीति त्यही ढङ्गको, अब सम्पूर्ण जनतालाई सूचना उपलब्ध गराउन सकिने खालको सञ्चार नीति लिनुपर्ने हुन्छ र त्यसै गरी चाहिँ हामीले अब वन संरक्षण गर्ने नीति होइन, त्यस्तै अब वातावरण संरक्षण गर्ने नीति आदि लिएर जानुपर्ने हुन्छ भने, अनि विदेश नीति चाहिँ एउटा चाहिँ असंलग्न शान्तिको विदेश नीति हामीले अपनाउनु पर्ने हुन्छ। कुनै पनि त्यसमा छ त यी कुराहरूको आधारबाट हामीले क्रमशः समाजवादको दिशातर्फ अगाडि बढ्ने हो। जस्तो अहिले हाम्रो जुन हामी यो कुरा गर्दै रहँदाखेरि यहाँले पनि अघि भन्नुभयो अब राजनीतिक क्रान्ति लगभग पुरा भएको छ भन्नुभयो। अब भनौँ न अहिलेको वर्तमान अवस्थामा सबभन्दा ठुलो चुनौती आन्तरिक रूपमा नेकपा विप्लव समूह छ। यो समूहसित वार्ता गर्ने तयारी सरकारले गरिरहेको छैन एकातिर, भने अर्कोतिर भर्खरै सत्ता समीकरण को चाहिँ एउटा ट्रम्प देखिया छ जुन समाजवादी सिटको बाहिरिएर राजामा भित्र्याउने प्रयास भइरहेको छ, यो उसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब पहिलो कुरा भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुराहरूमा हामीले एउटा सही कार्यदिशा नीति र सिद्धान्तको आधारमा, सही कार्यक्रम लक्ष्य रणनीतिको आधारमा यसलाई एकताबद्ध गर्दै लाने हो। हामीले पछिल्लो कालमा पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीलाई एकताबद्ध गरिसकेपछि कम्युनिस्ट आन्दोलनलाई मूलभूत रूपमा एकताबद्ध गरेका छौँ, तर अझै पनि कतिपय प्रवृत्तिहरू मनोवृत्तिहरू यो कम्युनिस्ट आन्दोलनमा विद्यमान छन् र ती मनोवृत्तिहरूलाई प्रतिनिधित्व गर्ने साना मसिना गुटहरू पनि छन्। ती गुटहरूमध्ये एउटा विप्लव समूह पनि हो। त विप्लव समूहले अहिले जुन ढङ्गले हतियार उठाउने, शस्त्र सङ्घर्षको दिशातर्फ अगाडि बढ्ने खालका कुराहरू गर्न खोजिरहेको छ, त्यो चाहिँ फन्डामेन्टल्ली नै गलत छ। त्यो अहिलेको संविधान अन्तर्गत पनि मिल्दैन, मुलुकको आवश्यकता अनुरूप पनि मिल्दैन,
मुलुकको चाहिँ ऐतिहासिक विकासको प्रक्रिया अनुरूप पनि मिल्दैन. त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, वार्तामा बस्नुहोस्, छलफल गर्नुहोस्, हामी छलफल गरौँ र चाहिँ एउटा अगाडि बढ्ने अग्रगामी दिशातर्फ जाने साझा मार्ग पहिल्यौँ. तर सशस्त्र सङ्घर्षको बाटोबाट अब सम्भव छैन, अब देश अगाडि बढिसक्यो. त्यसो हुनाले एउटा चाहिँ नि शान्तिपूर्ण बाटो अप्नाएर अगाडि बढ्ने बाटो खोज्नुपर्छ भन्ने मलाई लाग्छ. अब उहाँहरूले हिंसात्मक बाटो नै खोजिरहनुभयो भने सरकारले त्यसलाई चाहिँ नि समाधानको बाटो सरकारले पनि खोज्नुपर्ने स्थिति हुन्छ. त्यसले चाहिँ टकराव ल्याउन सक्छ, त्यो टकराव नआओस् भन्ने कुराहरूतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ र सरकारले पनि ध्यान दिनुपर्छ. चाहिँ वार्ता भने पनि वार्ताको लागि पर्याप्त क्रियाकार्य नगर्ने अनि दमनै गर्ने गरिराखेको छ, जसले गर्दाखेरि त यो त छिटै टुङ्गिने अवस्था देखिएन नि. होइन, सरकारले सोझै आह्वान नगरे पनि वार्ताको लागि सरकार तयार भएको पटक पटक विभिन्न व्यक्तिहरूले भनिरहेको अवस्था म सुनिरहेको छु. होइन, गृहमन्त्रीले पनि भनेको कुरा म सुनिरहेको छु र गृहमन्त्रीले त अब सदनमै पनि त्यो कुरा भन्नुभएको थियो. त्यो कारणले वार्ताको लागि चाहिँ सरकार चाहिँ तयार नभएको भन्ने कुरा होइन, तयार छ. तर उहाँहरू सिन्सियरली वार्तामा आउनु पर्यो. सिन्सियरली वार्तामा आउने हो भने हामी जहिले पनि तयार छौँ. मैले पनि मेरै मसँगै पनि सम्बन्धित सूत्रहरूलाई मैले भनेको छु. त्यो सूत्रहरूलाई चाहिँ नि त्यो तपाईँहरू वार्तामा आउनुहोस्, छलफल गरौँ, त्यो छलफल गरेर एउटा शान्तिपूर्ण समाधान निकालौँ भन्ने कुराहरू मैले भनेको छु. म फेरि पनि तपाईँहरूको यो लोकप्रिय माध्यम मार्फत पनि भन्न चाहन्छु विप्लव समूहका सबै साथीहरूलाई, तपाईँहरू हिंसात्मक बाटोबाट होइन, हिंसात्मक बाटोबाट अब देशलाई अग्रगामी दिशातर्फ लान सकिँदैन. हामी एक आपसमा वार्ता गरौँ र साझा निष्कर्ष निकालेर अगाडि बढौँ. सरकारले जिम्मेवारी दिए कि विप्लवसँग तपाईँ वार्ता गरेर राजनीतिक मूलधारमा ल्याउन तयार? म त तयार छु, जहिले पनि तयार छु, कुनै पनि बेलामा पनि तयार छु. र वार्ता गरेर साथीहरू यदि चाहिँ नि वार्ता मार्फत चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने म त्यसको निम्ति आफ्नो तर्फबाट भूमिका लिन तयार छु. के छ भने व्यवस्था पनि मान्दिनँ, संविधान पनि मान्दिनँ, त्यो सम्भव छ? अब संविधान नमानेसम्म चाहिँ सम्भव हुँदैन. संविधान अब यो आम जनताले बनाएको, संविधान सभाले बनाएको संविधान हो. यो संविधानमा तलमाथि गर्नु छ भने संविधान संशोधनको माध्यमबाट गर्न सकिन्छ. तर संविधान मान्दिनँ भनेर जाने हो भने चाहिँ समस्या हुन्छ. यो पछिल्लो राजपा भित्रिने र समाजवादी बाहिरिने प्रक्रियाले के सङ्केत गर्छ भावी राजनीतिमा? अब भित्रिने र बाहिरिने कुराहरू दुइटै भइसकेको छैन. यो सामान्य हजुर को निस्क्यो? उपेन्द्र यादव दुईजना मन्त्रीहरूले, दुईजना उपेन्द्र यादव र अर्को उहाँको अब होइन, तराई क्षेत्रको प्रतिनिधित्व गरिरहेका साथीभाइहरूसँग यो सरकारको संलग्नता रहि नै रहेको छ. त्यो कुरालाई निरन्तरता दिने कुराहरूमा सरकार सोचिरहेकै छ. बाँकी कुराहरू अलिअलि देब्रे, अलिअलि दाहिने, अलिअलि तल, अलिअलि माथि त हुँदै जान्छ. सबैको सबैभन्दा राम्रो रातोपाटी .com